हेलो गाइज, स्वागत छ तपाईलाई अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरु माझमा यो टेक्नो ब्रान्डको टेक्नो स्पार्क गो 2024 भन्नेको फोन चाहिँ अनबक्स गर्न जाँदैछु। हुन त यो फोन 1 वर्ष अगाडि नै लन्च भएको फोन हो, तैपनि यो चाहिँ एकदम सस्तो, बलियो र भरपर्दो भएको कारणले गर्दाखेरि यो फोनलाई अहिले आएर अनबक्सिङ गर्दैछु। मसँग भएको चाहिँ 4GB र्याम प्लस 64GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट रहेको छ। यसको बारेमा म आज तपाईहरुलाई सम्पूर्ण गरेर बताउने छु अनबक्सिङ सहित। यसमा 4GB र्याम र 4GB एक्सटेन्डेड र्याम पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ भर्चुअल र्याम रहेको छ र 90 हर्ज रिफ्रेश रेट सहितको स्क्रिन पाउन सक्नुहुन्छ। यो फोनलाई चाहिँ मैले अफलाइन मार्केटमा गएर किनेको थिएँ, एउटा भाइले किनेको। उसले चाहिँ 13,000 भनेको थियो क्यारे, अनि 1000 डिस्काउन्ट गरेर 12,000 मा यो फोन बाइ गरेको छु। त आउनुस् यो फोनलाई सरसर्ती अनबक्सिङ गरेर के कस्तो रहेको छ, यसको स्पेसिफिकेसनहरु, त्यो बारेमा सम्पूर्ण कुरा भन्छु है त म। त आउनुस् अब बक्सलाई अनबक्स गरौँ। अनबक्स गर्ने क्रममा सबैभन्दा माथि अब फोन नै देख्न सकिन्छ हैन। टेक्नो स्पार्क गो 2024 भन्ने फोन रहेको छ। यसको बिल्ड एन्ड डिजाइनको बारेमा अब एकैछिनमा कुरा गरौँला। हेर्दा त एकदमै राम्रो देखिरहेको छ। अब बक्समा अरु कन्टेन्टहरु के रहेको छ त त्यो बारेमा कुरा गरौँ। यसलाई खोलेर हेर्दाखेरि भित्रपट्टि एउटा क्लियर केस पाउन सक्नुहुन्छ, ट्रान्सप्यारेन्ट रहेको छ, जुन चाहिँ ठिकठाक क्वालिटीको। त्यसपछि टाइप ए टु टाइप सी केबल रहेको छ र त्यसपछि सिम इजेक्टर टुल र 10 वाटको चार्जिङ ब्रिक पनि तपाईले पाउन सक्नुहुन्छ। साथै अरु युजर म्यानुअलको बुकहरु पनि रहेको छ र यति नै रहेको छ बक्स भित्र चाहिँ कन्टेन्टहरु। र बक्सलाई साइडमा राखौं। अब फोनको बारेमा कुरा गरौँ। यसको बिल्ड एन्ड डिजाइनको कुरा गर्नु पर्दाखेरि प्लास्टिक फ्रेम र प्लास्टिक ब्याग नै रहेको छ, तैपनि ग्लास टाइपको फिनिशिङ दिएको छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यो लाइट पर्दाखेरि यस्तो पुरा फ्लेयर आइरहेको छ हैन, र खतरा देखिन्छ। यो आइफोन टाइपको चाहिँ नि क्यामेरा मोडल रहेको छ। एकदमै राम्रो ह्यान्डी फोन रहेको छ र बक्सी डिजाइन रहेको छ हैन। समात्दाखेरि पनि ग्रिप एकदमै राम्रो बस्ने त्यस टाइपको छ। र यो चाहिँ 8.6 mm थिक रहेको छ। यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.6 इन्चको डिस्प्ले रहेको छ। आइपीएस एलसीडी 90 हर्ज रिफ्रेश रेटको साथमा 84.6% स्क्रिन टु बडी रेसियो रहेको छ यसमा हैन। पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा सिम कार्ड ट्रे रहेको छ भने बटम साइडमा 3.5 mm हेडफोन ज्याक रहेको छ, सँगै माइक रहेको छ र बिचमा टाइप सी पोर्ट रहेको छ र स्पिकर ग्रिल रहेको छ भने राइट ह्यान्ड साइडमा भोल्युम रकर रहेको छ, त्यसको मुनिपट्टि पावर बटन रहेको छ। त्यही नै फिंगरप्रिन्ट सेन्सरको पनि काम गर्छ। ब्याक साइडमा क्यामेरा मोडल रहेको छ र टप साइडमा स्पिकर ग्रिल रहेको छ। यसको सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दाखेरि एन्ड्रोइड 13 पाउन सक्नुहुन्छ गो एडिसनको आउट अफ द बक्स। यसमा iOS 13 रहेको छ। चिपसेट यसमा युनिसकको T606 युज भएको छ, जुन चाहिँ 12 नैनोमिटर आर्किटेक्चरमा बेस्ड रहेको छ। यसको सीपीयू चाहिँ octa core 2x1.6 GHz रहेको छ, Cortex A75 and 6x1.6 GHz Cortex A55 रहेको छ। जीपीयू चाहिँ यसमा माले G57 MP1 भन्ने युज भएको छ। मेमोरीको कुरा गर्नुपर्दाखेरि माइक्रो एसडी कार्ड स्लट पाउन सक्नुहुन्छ। यो मोबाइल चाहिँ 364GB, 464GB र 4128GB भेरिएन्टमा उपलब्ध छ र यसमा eMMC 5.1 स्टोरेज टाइप पाउन सक्नुहुन्छ है त। क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि मेन क्यामेरा 13 मेगापिक्सलको रहेको छ, f1.9। त्यसैगरी अर्को लेन्स रहेको छ 0.08 मेगापिक्सलको एक्सिलरी लेन्स रहेको छ र यसमा चाहिँ डुअल एलईडी फ्ल्यास लाइट रहेको छ भने एचडीआर पनि सपोर्ट गर्दछ। भिडियो चाहिँ तपाईले यसमा 1080p at 30 fps सम्म खिच्न सक्नुहुन्छ। यसबाट खिचिएका केही फोटोहरु र भिडियो क्वालिटी यस्तो आउँछ है त, हेर्नुस्। त्यसैगरी फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दाखेरि सिंगल क्यामेरा रहेको छ 8 मेगापिक्सलको। स्पिकर डुअल सेटअपमा रहेको यसमा साउन्ड क्वालिटी यस्तो आउँछ, सुन्नुस् है त। यसको कनेक्टिभिटीको बारेमा कुरा गर्नुपर्दाखेरि WLAN रहेको छ, ब्लुटुथ रहेको छ, पोजिसनिङ जीपीएस रहेको छ, एनएफसी छैन यसमा। त्यसैगरी एफएम रेडियो छ भने यूएसबी टाइप सी रहेको छ अन द गो। त्यसैगरी HTML5 को ब्राउजर पाउन सक्नुहुन्छ तपाईले यसमा, फिंगरप्रिन्ट साइड माउन्टेड। त्यसैगरी यसमा ब्याट्री चाहिँ 5000 mAh को रहेको छ र 10 वाटको चार्जिङ पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले मिस्ट्री व्हाइट, एल्फेन गोल्ड, म्याजिक स्किन र ग्राभिटी ब्ल्याक यी कलर अप्सनमा यो फोनलाई तपाईले पाउन सक्नुहुन्छ है त। ओके गाइस, यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु।
यस टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् र म भने अर्को भिडियोमा अवश्य आउनेछु। अहिले भने बिदा चाहन्छु। हस्त नमस्ते।